सर्पनी अस्ति एउटा भिडियोमा हेरिराथे त्यहाँ सबैजनाले सब्स्क्राइब गर्दिनु होला लाइक गर्दिनु होला कमेन्ट पनि गर्दिनु होला ओके धन्यवाद हेलो वेलकम ब्याक टु माई च्यानल होइन अनि अहिले चाहिँ म यहाँसँग बोल्छु अनि यहाँबाट अब दौडतिर जान लागेको छु होइन अनि मसँग चाहिँ आज मेरो साथी पिगी डन भन्ने छ होइन ऊ र म जान लागेको छु दौडतिर होइन यो गाइज आजको ब्लग चाहिँ दौडतिरकै हुन्छ अनि उता गएर धेरै दिन भइसक्यो उता नगएको त्यही भएर अनि अब यो एनके बाइकको चाहिँ फाइनली चाहिँ कर पनि तिरियो होइन अब यसको लगभग दुई तिन वर्षको कर तिरेको थिएन अहिले अब छुट थियो करको अनि यसको लगभग त्यही 35,000 मात्र पे गर्नु पऱ्यो करको नभए चाहिँ 48,000 जति पे गर्नु पर्थ्यो फाइन साइन सबै तिरेर अनि लगभग 13,000 जति सेभ भयो यो यसको कर त्यही नै हो गाइज र तिन वर्षदेखि कर नतिरेको कर नि तिरियो एउटा त्यही हो खुसी लागिरहेको छ यो बाइकको कर तिरेपछि अब यो बाइकमा अब कुनै पनि प्रब्लम छैन सबै कुरा सल्भ भइसक्यो सबै कुरा सल्भ नै छ त्यस्तो क्रिटिकल प्रब्लम पनि केही पनि थिएन पहिला पनि हुन त त्यही हो हल्का हल्का पहिला केन चेनहरूको साउन्ड थियो त्योहरू पनि सल्भ भइसक्यो अनि अब त्यही हो अब दौड नपुगेलसम्म त्यही त बोल्नु पऱ्यो ब्लगमा बाटो बाटो पनि कुदाइदिने बाइक त भएन नि त्यति हतार गरेर कुदाउनु त भएन गाइजहरू त्यही हो यसको यो बाइकको अब एउटा डिस्प्ले बनाउनु बाँकी छ यार डिस्प्लेको 52,000 भन्छ यार हल्का पैसा भएपछि डिस्प्ले पनि किनिन्छ केटा हो त्यही नै हो लुट्न सक्छ उसलाई मात्र सजिलो हो तर एनके कुदाउन चाहिँ मजा आउने रहेछ क्या यो बाइक कुदाउन चाहिँ मजा आउने रहेछ धेरै दिनपछि अब कुदाइरहेको छु नि त यो बाइक अनि सब कुरा नयाँ जस्तै भइसकेको छ कि सबै नयाँ जस्तो छ कुदाइरहेको छु नि हो किन डराएको डराउनु पर्दैन सयो केडा हो के छ पिगी डन पिगी डन चाहिँ यही हो मेरो यहाँ चाहिँ बाइक चाहिँ एकछिन रोकिरहेको छु होइन अब हिटिङ प्रब्लम देखाइरहेको थियो त्यही भएर अब एकछिन यहाँ
bike rogi rathe. Gamma bar Coolant, soaki rathe hi ke bhai rathe the sixty gun bossa theyo. Kitsa, piggy don. Bike le pokhari diyo hai keda ule chai bhani ra tha timro bike le pokhari diyo bhanera ha tene ho guys aba yaha bata ocho bar chai aisakyo aba ke bhaneko e tala eta bhok lagi halcha ni chaade la la huncha khas हिजो चाहिँ बिरामी भइराको मान्छे आज चाहिँ घुम्ने भनेर निको भएछ यता हेर्न यो बाइक अब अर्को बाइक किन्ने त्यही हो यो बाइकको चाहिँ हैन हैन पिगे यसको चाहिँ कुल्यान्ड चेन्ज गर्नु पर्छ के कुल्यान्डको कारणले पनि हुन्छ के ओरिजिनल कुल्यान्ड हाल्नु पर्छ के त्यही रातो देखिसक्यो त्यति चाँडो तौडो टाढा त तारै छ नि तौडो त पेट्रोल फुल्छ यहाँ हेर्न बिहेछ यहाँ छेउछेउ खोलाको छेउछेउ क्या खतरा बाटो बनाएर रहेछ है वा पार्क यहाँ अगाडि यो बाटोबाट फर्किङ पनि पुगिन्छ उता चितलाङ थाहा छ तर चितलाङ्गुन बाटोबाट गएको हो र यो बाटोबाट पनि पुगिन्छ यो सर्फिङ सर्फिङ सबै पुगिन्छ यता बाटो त ललितपुर पुगिन्छ नि भैँसी बाटो त्यो त्यो गाइजहरू अब चाहिँ यहाँ आइसक्यो तौडो पनि अब हेर्ने हो यहाँ चाहिँ पुगिसक्यो केटा हो यहाँ चाहिँ एकछिन चाहिँ खाजा खान गइरहेको छौँ गाइजहरू त्यही नै हो तौडोको भ्यू चाहिँ यस्तो रहेछ है यहाँ माथि होटेलबाट वाउ ठुलै रहेछ त्यहाँ यो है त्यही नै हो गाइजहरू अब यहाँ चाहिँ हामीले चाहिँ खाजाको लागि बफ चाउमिन र बफ मोमो चाहिँ मगाइसकेको छौँ अनि त्यही नै हो चाहिसक्यो मोमो चाहिँ आउन बाँकी नै छ त्यही नै हो गाइस अब यहाँ अब खाजासाजा खान्छौँ अनि एकछिन अब यता तलतिर जान्छौँ एक राउन्ड हान्छौँ यो पोखरीको तौडोको अनि त्यसपछि अब एकछिन यसो बसेर अनि निस्किन्छौँ त्यही नै हो यहाँबाट ठिकै डन के छ अनि ल ल खा त्यही नै हो गाइस अब यहाँ
धेरै दिन भयो अब उसँग घुम्न नआएको त्यही भएर उसँग यसो घुम्न आएको खासमा त्यही नै हो कस्तो लाग्यो स्वामी ठिकै छ मोमो नि आइसक्यो ल ल टेस्ट गर कस्तो छ अनि भने खाना कस्तो राम्रो छ हल्का त्यसरी बोल न माइक छैन मिठो छ कि ल ल भने एकचोटि ट्रान जुम केटा हो एकचोटि टेस्ट चाहिँ मिठो रहेछ गाइजहरू यहाँ खाजा चाहिँ खायो अब चाहिँ यहाँबाट तलतिर जान्छौँ अनि त्यही नै हो अब खाजा खाइसकेपछि यहाँ तलतिर जानु लाग्यो टिकट काटेर त्यही नै हो गाइज पिकी डनले चाहिँ टिकट काटिसक्यो टिकट काटेर चाहिँ कहाँ देखाउने हो त नि नकाटे नि हुने होइन यतिकै छिर्दिनु पर्ने हो त्यही माछाहरू रेड फिसहरू छ यहाँ त सर पनि अस्ति एउटा भिडियोमा हेरिरहेको थियो त्यहाँ पिगी डन ल बोलाइदियो त एकचोटि माछा यहाँ केटा हो यहाँ हेर है यहाँ माछा चाहिँ बोलाउँदाखेरि चाहिँ आउने रहेछ जहाँ रोक्यो त्यहीँ माछा आइदिने रहेछ ल ल जम पिगी डन माछाहरू त यहाँ थुप्रै होला तर मलाई चाहिँ यहाँ सर्प हेर्न मन छ कि अस्ति एउटा भिडियोमा चाहिँ सर्प देखिरहेको थिएन मलाई चाहिँ त्यो सर्प चाहिँ हेर्न चाहिँ मन छ जम त्यो गाइड्सहरू अब आज चाहिँ पिगी डनसँगको ब्लग यही नै हो अब अगाडि एक राउन्ड हान्छौँ अनि यहाँबाट निस्किन्छौँ त्यही हो यहाँ चाहिँ माछाहरू अनि यहाँ चाहिँ नाग देवताले त्यो शिवलिङमा पानी हाले जस्तो छ है यहाँ चाहिँ त्यही नै हो अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ अब यो यति नै हो अब खासै चाहिँ छैन यहाँ घुम्न आएको थियौँ धेरै दिनपछि त्यही नै हो गाइज सो सबैजनाले कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला च्यानल त्यही नै हो गाइजहरू अनि अब नयाँ नयाँ भिडियोहरू चाहिँ आउँछ पिगी डनसँग पिगी डनसँग मेरो अझै भिडियोहरू चाहिँ आउँछ बिस्तारै होइन के भन्नु छ तँलाई भन्न एकदम रमाइलो लाग्यो चैनलले सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट पनि गरिदिनु होला ओके धन्यवाद